नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सनुहोस्। नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। आदरणीय दर्शकवृन्द, नमस्कार। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम कालो पर्दामा छौँ। आज हामीसँग पाल्पा क्षेत्र नम्बर 2 प्रदेश नम्बर 2 तर्फ प्रत्यक्षका उम्मेदवार हुनुहुन्छ निश्चल छेत्री। उहाँ राष्ट्रिय जनमोर्चाका तर्फबाट हुनुहुन्छ र उहाँ अखिल 6 का केन्द्रीय सदस्य पनि हुनुहुन्छ। निश्चलजी, तपाईँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद छ कालो पर्दा युनिट र सञ्चालकज्यूलाई। तपाईँ त अहिले आफ्नो क्षेत्रमा चुनावका निम्ति घर दैलो कार्यक्रम सम्पन्न गरिसक्नुभयो। अब एक चरणको घर दैलोको कार्यक्रम सम्पन्न भइसकेको छ। अब मतपत्र लिएर भोट चाहिँ कसरी चाहिँ खसाल्ने भन्ने कुरा, प्राविधिक कुरा, सानातिना कुराहरू बाँकी छन्। जस्तो अब तपाईँ युवा हुनुहुन्छ, भर्खरको विद्यार्थी सङ्गठनमा पनि काम गरिरहनु भएको छ। यो राजनेताहरू अथवा नेता हुनका निम्ति कपाल फुल्नै पर्ने, दाह्री आउनु पर्ने, दाह्री फुल्नु पर्ने, सबै अवस्थामा बल्ल नेता भइन्छ भन्ने हाम्रो नेपाली धारणा छ। तपाईँ त भर्खरको युवा हुनुहुन्छ, तपाईँलाई विश्वास गरे जनताहरूले नेता बन्नको लागि? अब यो विश्वास गर्ने नगर्ने भन्ने प्रश्न मतपरिणामबाटै थाहा होला। र मुख्य कुरा, अहिलेसम्म जुन खालको राजनीति गर्नुपर्छ, जुन खालको नेता हुनुपर्छ भन्ने जुन खालको धारणा थियो, त्यो धारणामा हामीले चाहिँ परिवर्तन ल्याएका छौँ। र हामीले युवाहरूले चाहिँ देश सञ्चालन गर्नुपर्छ, समाज सञ्चालन गर्नुपर्छ र देशको राजनीतिलाई हाक्नुपर्छ भन्ने मान्यता राखेको कारणले गर्दा हामी चाहिँ मैदानमा तयार भएका छौँ। जस्तो अहिले अब नेता हुनको निम्ति पार्टीबाट यो चुनावमा उठ्नका निम्ति त पैसाको पनि जरुरत पर्छ, आर्थिक समस्या पनि पर्न सक्छ नि युवाहरूलाई। जहिले केही गरेर खाने, यो उमेरमा जाहिर गर्ने, व्यवसाय गर्ने उमेरमै नेता भएपछि त यो समाज सेवा हो नि नेता पनि। त्यो एकदमै सही कुरा हो। हामी राजनीतिलाई कसरी चाहिँ अहिलेसम्म मूल्याङ्कन गऱ्यौँ भन्दाखेरि, यो पेन्सन प्राप्त भइसकेपछि मान्छेहरू आफ्नो चाहिँ सामाजिक जीवनमा कति बेला लाग्ने भन्दाखेरि, आफ्नो एउटा जीवन सेट गरिसकेपछि लाग्ने जुन खालको स्थिति देखिएको छ, त्यस कारणले गर्दा देशको विकास भइरहेको छैन। जब मान्छेले यो उमेरमा, जुन उमेरमा केही गरौँ भन्ने यो खालको योग्यता हुन्छ, त्यो खालको क्षमता हुन्छ, त्यो समयमा नै समाजसेवा नगरिसकेपछि, जब चाहिँ रेस्ट गर्नुपर्ने समयमा वृद्ध चाहिँ भइसकेपछि, कपाल फुलिसकेपछि, दाँतहरू झरिसकेपछि, तपाईँको आँखामा चस्मा अनिवार्य रूपमा लगाउँ नै पर्ने बाध्यता भइसकेपछि, दाँतहरू झरिसकेपछि चाहिँ जुन खालको समाजसेवा गर्न भनेर राजनीतिमा आउँछन्। त्यस कारणले गर्दा देश यहाँसम्म यो स्थितिमा आइरहेको छ र त्यो अवस्थाबाट परिवर्तन गर्नुपर्छ भन्ने मान्यता हामीहरूले राखेको कारणले गर्दै र हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले अब चाहिँ युवाहरूको नेतृत्वमा चाहिँ देश सञ्चालन हुनुपर्छ भन्ने एउटा धारणा विकास गरेर हामीहरूलाई चाहिँ त्यो खालको जिम्मा, टिकटको जिम्मा दिएर चाहिँ चुनावी मैदानमा खटाएको छ। तपाईँ अहिले आफ्नो क्षेत्रमा चुनाव लडिरहँदा तपाईँको क्षेत्रको खास समस्या के देख्नुभयो तपाईँले? अब मेरो चाहिँ पाल्पा प्रतिनिधि सभा 2 प्रदेश ख हो, मेरो 2 पर्छ। यसमा चाहिँ 3 गाउँपालिकाको वडा नम्बर 5 बाहेक सबै वडाहरू, रिप्दीकोट गाउँपालिका र रैनादेवी छवरा पर्छ। यसमा मुख्य कुरा, 3 गाउँपालिकाको सिद्धबाबाको समस्या अत्यन्तै जटिल छ। हामीले वर्ष नै अत्यन्तै दुःखद खबरहरू, समाचारहरू सुनिरहेका छौँ र त्यो एउटा मुख्य रूपमा। अनि त्यसपछि 3 गाउँपालिकाकै गिट्टी खानीहरूको चाहिँ दोहनको कुरा, प्राकृतिक स्रोत सम्पदाको दोहनको कुरा र वन जङ्गल संरक्षण नभइरहेको कुरा र यहाँको आम रूपमा यो मात्रै नभएर 2 प्रदेशको यो प्रतिनिधि सभा अन्तर्गत 2 प्रदेशमा शैक्षिक अवस्था होइन, त्यहाँ राम्रो खालको क्याम्पसहरूको व्यवस्था नभएको, साइन्स प्लस टूसम्म पनि एउटा पनि साइन्स प्लस टू पनि सही प्रकारले सञ्चालन हुन नसकेको र बहुमुखी क्याम्पस नै यो प्रदेश सभामा नभएको कारणले गर्दा शैक्षिक अवस्था एउटा छ। अनि स्वास्थ्यको स्थिति पनि सबै ठाउँमा जनताहरूले आधारभूत स्वास्थ्यहरू प्राप्त गर्न सकिरहेका छैनन्। स्वास्थ्य शिक्षाका यो कुराहरू छन् र बाटो निर्माणका कुराहरू, खानेपानीका कुराहरू त अन्य ठाउँमा जस्तै यो ठाउँमा पनि समस्याहरू नै छन्। ती सबै समस्याहरूलाई समाधान गर्नको लागि हामी चाहिँ नयाँ मैदानमा छौँ। तपाईँले मानव चुनाव जितिहाल्नु भयो भने यी समस्याको समाधान हुन सक्छन् त? अब यी समस्याहरूको समाधान चुनाव जित्दा बित्तिकै हुने भन्ने प्रश्न होइन, हामीले नीतिगत निर्णय गर्ने हो। सांसदले बाटो बनाउँदै हिँड्ने, कुलो चाहिँ बनाउँदै हिँड्ने, खानेपानी बनाउँदै हिँड्ने कुरा होइन, तर त्यो काम गर्नको लागि मार्ग प्रशस्त गर्ने हो। नीतिगत निर्णयहरूमा चाहिँ सांसदले ब्रेक थ्रु गर्नुपर्ने हुन्छ र अहिलेसम्मको सांसदहरूले, धेरै मान्छेहरूले चुनाव जितिसकेका कारणले पनि ती ठाउँमा जहाँ जहाँ काम गर्नुपर्ने हो त्यहाँ त्यहाँ काम गर्न नसकेको कारणले गर्दा यो जुन समस्याहरू आइरहेको छ, त्यसले गर्दा मैले चुनाव जितेको भोलिपल्ट यी सबै समस्याहरू समाधान हुन्छन् भन्ने होइन, तर समस्याको चाहिँ प्रक्रियामा अगाडि बढ्छन् नीतिगत हिसाबले, मैले त्यो चाहिँ पहल गर्नेछु।
जस्तो अहिले वाम गठबन्धन भइरहेको छ, देशमा वाम गठबन्धनले दुई तिहाईभन्दा बढी सिट हासिल गर्न सक्छन् भन्ने आइरहेको छ। तपाईँको पार्टी पनि कहीँ कहीँ त यो वाम गठबन्धनमा सहभागी भइरहेको छ, तर यो पाल्पाको क्षेत्र नम्बर दुई प्रदेश सभामा तपाईँ किन वाम गठबन्धनमा मिल्न सक्नु भएन त? अब यस्तो छ, यो वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन दुईवटा गठबन्धन छ र हामी देशका 77 जिल्लामध्ये 75 जिल्लामा चाहिँ सिङ्गल सिङ्गल प्रतिस्पर्धामा छौँ। राष्ट्रिय जनमोर्चा सिङ्गल सिङ्गल रूपमा उपस्थित भएको छ। हाम्रो वाम गठबन्धन चाहिँ बागलुङ र प्युठानमा मात्रै गठबन्धन भएको र हामी अन्य देशैभरि गठबन्धन गरेर जाउँ भन्ने केन्द्रीय स्तरको चाहिँ स्प्रिट हो, तर वाम गठबन्धनका अन्य चाहिँ घटकहरूले त्यो खालको स्थिति नभइसकेपछि, त्यो खालको मूल्याङ्कन नभइसकेपछि हामी पाल्पामा मिलेर जान सक्ने स्थिति भएन र हामी एक्लै एक्लै रूपमा गइरहेका छौँ र वाम गठबन्धनहरूले आफ्नो उम्मेदवार उठाउनु भएको छ, त्यसमा हामी पनि प्रतिस्पर्धामा छौँ पाल्पामा एकल रूपमा। जस्तो तपाईँले आफ्नो क्षेत्रमा जुन प्रतिस्पर्धा गरिरहनु भएको छ, तपाईँ यहाँ त वाम गठबन्धनका तर्फबाट अनि लोकतान्त्रिक गठबन्धनका तर्फबाट एकदम हेभी वेट नेताहरू लडिरहेका छन् नि त, तपाईँ अनि फुच्चे नेता भन्छन् तपाईँलाई, के हो कुरो? अब यस्तो छ, अब हेभी वेट केलाई मान्ने भन्ने कुरा निर्धारण कुरा हुनसक्छ। अब वाम गठबन्धनबाट बसन्त घरती मगर हुनुहुन्छ, उहाँहरूले वाम गठबन्धनले चाहिँ उहाँलाई उम्मेदवार बनाएको छ, राम कार्कीलाई काङ्ग्रेसले चाहिँ उम्मेदवार बनाएको छ। राम कार्कीसँग मेरो व्यक्तिगत रूपमा केही भन्नु छैन, तर राम कार्की भनेको मैले अघि नै भने जस्तै कपाल फुलिसकेको मान्छे, एउटा सरकारी जागिरबाट चाहिँ निवृत्त भइसकेको मान्छे, उहाँले समाजसेवा गर्छु भनेर राजनीतिमा आउनुभएको छ। यसै गरी बसन्त घरती मगरले जनयुद्ध भनेर चाहिँ जुन उहाँहरूले परिभाषा गर्नुभएको छ, 17-18 हजार नेपालीका चाहिँ छोराछोरीहरूलाई चाहिँ बलिदान गरेर पनि देशमा कुनै खालको एउटा परिवर्तन सिर्जना गर्न नसकिसकेपछि त्यो चाहिँ जनयुद्ध असफल भइसकेपछि फेरि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, त्यस कारण गर्दा उहाँहरूको वेट के हो भन्ने कुरा त हामीले मूल्याङ्कन गरिसकेका छौँ, त्यसको मूल्याङ्कन यो चुनावमा जनताले पनि गर्नेछन् भन्ने मलाई विश्वास लागेको छ। जनता को हुन् त तपाईँको लागि? जनता भनेको त्यो मान्छे हो जसले परिवर्तनलाई आत्मसात गर्छ, जसले सामान्यभन्दा सामान्य चाहिँ परिवर्तनको निर्धारणकहरूलाई मापन गर्ने गर्छ। र जनता भनेका खालि भोट मात्रै हाल्ने मान्छे होइनन् कि, ती सबै मान्छेहरू जनता हुन सक्दैनन् जसले चाहिँ परिवर्तनलाई आत्मसात गर्न सक्दैनन्, र जनता भनेको एउटा चेतनाको एउटा स्तर बोकेका मान्छेहरूको चाहिँ समूह नै जनता हो। जस्तो अब तपाईँले आफूलाई परिचित गराउँदा आफ्नो प्रदेशमा निश्चल क्षेत्री को हो भनेर परिचय गराउनुहुन्छ नि? अब निश्चल छेत्रीको परिचय मेरो प्रदेशमा कस्तो प्रकारको छ भन्दाखेरि, मैले दोभान उच्च माध्यमिकबाट एसएलसी पास गरेँ 63 सालमा, मैले त्यहाँ एसएलसी टपेको थिएँ। त्यसपछि मैले गाउँबाट सामान्यभन्दा सामान्य कामहरूमा मैले चाहिँ आफूले नेतृत्व लिने, गाउँका सबै कामहरूमा चाहिँ नेतृत्व लिने, गाउँपालिका स्तरमा पनि नेतृत्व दिने र पाल्पा जिल्लाभरिमा रहेर मैले चाहिँ एउटा विद्यार्थी आन्दोलनमा चाहिँ एउटा भूमिका चाहिँ निर्माण गरेँ र विद्यार्थी आन्दोलनबाट म आफूलाई व्यक्तिगत रूपमा स्थापित गरेर अहिले विद्यार्थीको केन्द्रीय समितिमा छु र केन्द्रीय समितिबाट पनि विद्यार्थीको भूमिकाहरू गरिरहेको छु। र यो प्रदेशमा मैले आफूलाई स्थापित गराउँदाखेरि, परिचित गराउँदा कसरी परिचित गराउन चाहन्छु भन्दाखेरि, मैले चुनावमा प्रतिस्पर्धा जुन प्रकारले गरिरहेको छु त्यो प्रतिस्पर्धामा परिचित गराउनु पर्ने खास कारण के छ भन्दाखेरि, हामीले नयाँ पुस्ताहरूलाई चाहिँ स्थान दिनुपर्ने आवश्यकता छ, चाहे त्यो निश्चल छेत्री मात्रै नहोस् कि अरू कुनै पार्टीले उठाएका चाहिँ युवा उम्मेदवारहरू, मेरो उमेरसम्मका युवा उम्मेदवारहरूलाई जुन खालले चाहिँ अगाडि बढाउनु पर्ने थियो त्यो नबढाइसकेको कारणले गर्दा मैले मात्र के परिचित गराउन चाहन्छु भन्दाखेरि, यो उमेर समूहमा यो जुन मेरो उमेर समूहका साथीहरू हुन्छ, जुन कुनै पार्टीबाट भए पनि यो युवाहरूले चाहिँ संसार सञ्चालन गर्ने हो र युवाहरूले चाहिँ संसद चलाउने र अबको देश सञ्चालन गर्ने भनेको युवाहरूले हो, न कि अब चाहिँ कपाल फुलिसकेका दाँत झरिसकेका मान्छेहरूले चाहिँ देशको सञ्चालन, त्यो हाम्रो जुन स्थिति हुन्छ, जुन अवस्था छ, देशको जुन आवश्यकता छ, त्यो स्थितिमा अगाडि बढाउन सक्दैनन्। त्यसले गर्दा युवाहरूले, एउटा पढे लेखेका युवाहरूले, शिक्षित युवाहरूले र समाजमा भिजेका युवाहरूले चाहिँ यो चाहिँ सञ्चालन गर्नुपर्नेछ र त्यही सञ्चालन गर्ने एउटा भूमिकामा चाहिँ म छु भन्ने लाग्छ मलाई। जस्तो तपाईँहरूको पार्टीले राष्ट्रिय जनमोर्चाले संघीयता विरोधी आन्दोलन पनि चलायो, अहिले नेपालमा संविधान घोषणा पनि भयो 2072 असोज 3 गते, यो संविधानमा त संघीयता पक्षधरहरूले त जितेनन्। संघीयता पक्षधरहरूको उहाँहरूले चाहिँ त्यो चाहिँ संविधान त पास गर्नुभयो, तथापि हाम्रो संहिताको विरुद्धमा अझै पनि फरक मत नै छ, हामी संहिताको विरुद्धमा नै छौँ र संहिताले गर्दा देशमा जुन खालको विखण्डनको स्थिति सिर्जना भयो, अहिले हामी चाहिँ प्रदेशहरू चाहिँ जुन खालको निर्माण भइरहेको छ, अब यसले प्रदेशको यो कार्यान्वयनको तहमा जाँदाखेरि अर्को खालको बिग्रहको स्थिति, विखण्डनको स्थिति हुन्छ भन्ने हामीले चाहिँ भनिरहेका छौँ र त्यो करिब करिब प्रमाणित पनि भइसकेको छ। तपाईँको मधेस आन्दोलनहरू त्यही प्रकारले चाहिँ उठे, दुई नम्बर प्रदेशमा अहिले पनि अशान्ति छ र तराईका कैयौँ ठाउँहरूमा चाहिँ सामाजिक सद्भावहरू खलबलिएको छ, हिमाली पहाडीको नाममा
एक खालको चाहिँ विखण्डन विभाजनको श्रृङ्खला चाहिँ देखियो, त्यसलाई अहिले हामी चाहिँ सामञ्जस्यताको स्थितिमा ल्याइसकेका छौँ र जातीय राज्यहरू भनेर जुन अन्य राजनीतिक पार्टीहरूले उठाए, हामी संहिता विरुद्धको आन्दोलन सञ्चालन गरेका कारणले गर्दा पनि अहिले जातीय आन्दोलनहरू, जातीय चाहिँ राज्यका कुराहरू घटेर गएका छन्। ती खालका मागहरू अब करिब करिब नउठ्ने खालको स्थिति छ, तर पनि तिनीहरू कहीँ कहीँ गर्वमा कहीँ कतै देखिने स्थिति छ। त्यस कारणले गर्दा संहिता विरुद्धको हाम्रो आन्दोलन अझै पनि जारी छ, हामी नीतिगत रूपमा संहिताको विपक्षमा नै छौँ। जस्तो अब तपाईँहरू नीतिगत रूपमा संहिताको विरोधी हुनुहुन्छ, तर त संहितालाई मान्ने संविधानभित्र रहेर फेरि चुनाव किन लड्ने त फेरि? अब यो कि त बहिष्कारमै जानुपर्छ, तर हामीले के भनेका छौँ भन्दाखेरि गणतन्त्रको संस्थागत गर्नको लागि पनि संविधानलाई मान्नुपर्ने बाध्यता आयो। गणतन्त्रलाई संस्थागत नगर्दा फेरि राजतन्त्रतिर देश फर्किने हो कि फेरि चाहिँ एउटा चाहिँ प्रतिगमनतिर देश जाने हो कि भन्ने कारणले गर्दा हामीले संविधानलाई हाम्रो फरक मतसहित मानेका छौँ। सबै कुरामा शत प्रतिशत सहमति नहुन सक्छ, हाम्रो असहमतिका बावजुद पनि हामीले संविधानलाई मानेका छौँ र संविधानलाई के अर्थमा मानेका छौँ भन्दाखेरि जनतालाई चाहिँ सार्वभौम अधिकार सम्पन्न गर्ने हकमा, गणतन्त्रलाई संस्थागत गर्ने हकमा र देशलाई एउटा समृद्धितर्फ अगाडि बढाउने हकमा, देशको राष्ट्रिय अखण्डता, देशको चाहिँ सार्वभौमिकता लाई चाहिँ सुरक्षित गर्ने हकमा हामीले संविधान मानेका छौँ र त्यो अर्थमा के हो भन्दाखेरि हामीले संविधान मान्नुको अर्थ पुरै संहिता मानेका छौँ भन्ने चाहिँ होइन। जस्तो अहिले 2065 गणतन्त्र घोषणा गरिसकेपछि नेपाली आकाशमा अझै पनि कालो बादल मडारिएकै छ, नेपाली जनताको आँखामा कालो पर्दा लगाइएकै छ। साँच्चै यो गणतन्त्र आएको भए यी कुराहरू हट्नु पर्थ्यो, तर हटेका छैनन्। तपाईँको पार्टीले कसरी लिन्छ यो कुरालाई? हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले यसमा भनेको छ, यो गणतन्त्र भनेको एक खालको उपलब्धि मात्रै हो, यो सबै खालको गणतन्त्र आउँदैमा सबै जनताका चाहिँ मुक्तिहरू हुन्छन् भन्ने हाम्रो मान चाहिँ हाम्रो बुझाइ होइन र एउटा खालको उपलब्धि चाहिँ हामीले प्राप्त गरेका छौँ र गणतन्त्र आउँदैमा सबै खालका चाहिँ समस्याहरू समाधान हुन्छ भन्ने छैन र गणतन्त्र भनेको एउटा प्रक्रियामा हामी अगाडि बढेका छौँ। एक खालको चाहिँ शोषणको अन्त्य भएको छ, तानासाको अन्त्य भएको छ, तर देशमा अन्याय उस्तै छ, अत्याचार उस्तै छ, भ्रष्टाचारको चाहिँ पर्सेन्टेज त्यसको चाहिँ तुलना अझै बढेर अनुपात अझै बढेर गइरहेको छ। देशमा भारतीय विस्तारवादको हस्तक्षेप हिजोभन्दा आज अर्को प्रकारले धेरै प्रकारले चाहिँ फेरि बढिरहेको छ। त्यसै गर्दा यो गणतन्त्र घोषणा भए तापनि गणतन्त्र नेपालमा आइसके तापनि सबै जनताको चाहिँ सबै मागहरू पुरा भएका छैनन्, सबै चाहिँ आवश्यकताहरू पुरा भएका छैनन् र हामीले अझै ठुलो खालको एउटा सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। अहिले पनि अन्य राजनीतिक पार्टीहरूको र हाम्रो राष्ट्रिय जनमोर्चाको चाहिँ समाजप्रतिको बुझाइ के हो भन्दाखेरि देश अहिले पनि अर्ध सामन्ती अवस्थामा छ, अर्ध औपनिवेशिक अवस्थामा छ। हामी स्वतन्त्र प्रकारले देशलाई सञ्चालन गर्न सकिरहेका छैनौँ। देशमा जति चाहिँ गणतन्त्र आइसकेपछिका बनेका सरकारहरू छन् ती सरकारहरू पनि पुरै सार्वभौम खालका सरकारहरू रहेनन्, त्यो हामीले अभ्यासबाट नै पुष्टि भएको छ। त्यसले गर्दा गणतन्त्र एउटा उपलब्धि हो, त्यसलाई संस्थागत गर्नुपर्छ, सँगसँगै अन्य चाहिँ देशलाई सार्वभौम सत्ता सम्पन्न गर्नको लागि र देशलाई अझ स्वाधीन बनाउनको लागि हामी अझै अगाडि बढ्नुपर्ने आवश्यकता छ। जाँदा जाँदै तपाईँको आफ्नो प्रदेश नम्बर 2 आम मतदाताहरूलाई तपाईँले के अपिल गर्न चाहनुहुन्छ? मैले मेरो प्रदेशका सम्पूर्ण मतदातालाई के अपिल गर्न चाहन्छु, के चाहिँ विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भन्दाखेरि, मतदान गर्ने बेलामा तपाईँले 10 चिसो दिमागले सोच्नुहोस्। हिजो हामीले कुन कुन खालका व्यक्तिहरूलाई, कुन कुन खालका राजनीतिक चाहिँ विचारधाराका मान्छेहरूलाई मतदान गरेर हामीहरू कुन अवस्थामा आइपुगेका छौँ र अब पनि हामीहरूले फेरि मतदान गर्दाखेरि अलिकति नसोचिकन हतारमा चाहिँ पहिला जे हो त्यही हिसाबले चाहिँ मतदान गऱ्यौँ भने फेरि पनि हाम्रो अवस्थामा परिवर्तन हुन्छ भनेर हामी आश गर्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा हामी जस्ता मान्छेहरू, हामीहरूका पनि व्यक्तिगत जिन्दगी छन्, हामीहरूले पनि सामाजिक जीवनमा केही योगदान गरौँ भन्ने चाहिँ जुन खालको चाहिँ मनसाय लिएर मलाई चाहिँ पार्टीले यहाँ पठाएको छ, पार्टीको जुन खालको जिम्मेवारी मैले लिएर आएको छु र त्यो जिम्मेवारी मैले पुरा गर्नको लागि मैले प्रयास गर्नेछु र मेरा उमेर समूहका धेरै मान्छेहरू आज चाहिँ वैदेशिक रोजगारमा छन्, मसँगै पढेका धेरै साथीहरू आज युरोप अमेरिकामा चाहिँ सेटल हुने चाहिँ तयारीमा छन्। त्यस कारण त्यो जिन्दगीलाई छोडेर, त्यो खालको एउटा पारिवारिक जिन्दगीलाई छोडेर मैले सामाजिक जीवन बिताउँ, तपाईँहरूको सुख दुःखमा साथ दिउँ र तपाईँहरूको सेवा गरौँ भनेर मैले चाहिँ आफ्नो सामाजिक जिन्दगीलाई अगाडि बढाउने प्रयास गरेको छु। यो बढाउने जुन खालको मेरो यात्रा छ, यसमा तपाईँहरूको मतले मलाई चाहिँ हौसला प्रदान गर्नेछ, मलाई अझै चाहिँ हौसाउनेछ र अगाडि बढ्नको लागि मद्दत गर्नेछ र तपाईँहरूले मसँग प्रतिस्पर्धा गर्ने जुन खालका उम्मेदवारहरू हुनुहुन्छ मलाई पनि मतदान गर्दाखेरि तपाईँले 10 सोचेर 1 चाहिँ मेरो चाहिँ चुनाव चिन्हमा चाहिँ मतदान गर्नको लागि आग्रह गर्छ। तपाईँको चुनाव चिन्ह? मेरो चुनाव चिन्ह गिलास हो, राष्ट्रिय जनमोर्चाको चाहिँ प्रदेश नम्बर 2 तेस्रो स्थानमा पर्छ। यो चुनाव चिन्ह मेरो चाहिँ गिलास भएको कारणले गर्दा सबै मतदाताहरूलाई गिलास चिन्हमा मतदान गर्नको लागि आग्रह गर्न चाहन्छु। हस् त धन्यवाद, तपाईँलाई विजयको निम्ति शुभेच्छा प्रकट गर्छौँ। धेरै धेरै धन्यवाद छ कालो पर्दा र हजुरलाई पनि।
आदरणीय दर्शकबिन, हामीसँग यति बेला हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका तर्फबाट पाल्पा क्षेत्र नम्बर 2 प्रदेश नम्बर 2 का प्रत्यक्ष उम्मेदवार निश्चल छेत्री। यहाँसँग हामीले चुनावी कुरा, संहिताका कुराहरू पनि गऱ्यौँ। हाम्रो यो श्रीनगर अनलाइन मिडियाका प्रड्युसर मनी